सिटिभिटी डिप्लोमा लेभलको फुल स्कलरसिपको इन्ट्रान्स इक्जाम नहुने भएको छ। विद्यार्थीहरूको प्रक्रिया छनौट कसरी, विद्यार्थीलाई कसरी नाम निकाल्ने भनेर त्यसको प्रक्रिया विस्तृत जानकारी यो भिडियोमा दिएको छु र पुरा भिडियो हेरी विद्यार्थी कसरी छनौट गर्ने, कसरी रिजल्ट निकाल्ने भन्ने कुरा स्पष्ट रूपमा देखाइएको छु। सिटिभिटी डिप्लोमा लेभलको स्कलरसिप र ब्याङ्कको दुवै इन्ट्रान्स इक्जाम नहुने भएको छ COVID-19 कारणले गर्दा, त छनौट प्रक्रिया विद्यार्थी कसरी चुज गर्ने भन्ने कुरा यसमा स्पष्ट गरिएको छ, म तपाईँहरूले बताउँछु। विश्वव्यापी रूपमा फैलिएको COVID-19 को प्रभावको कारण धेरै सङ्ख्यामा विद्यार्थीहरू एकै ठाउँमा उपस्थित भई प्रवेश परीक्षा लगायतका कार्यक्रम सञ्चालन गर्न परिस्थिति अनुकूल नदेखिएकोले शैक्षिक सत्र 2017-18 लागि मात्र छात्रवृत्ति तहको परीक्षा विद्यार्थी छनौट प्रक्रिया नियमअनुसार कायम गरिएको छ। सूचनामा तोकिएको समयभित्र रितपूर्वक अनलाइन आवेदन फारम भएका आवेदनहरूले मात्र छनौट प्रक्रियामा समावेश गराए पारदर्शी स्तरमा प्रतिस्पर्धा गराएन। प्रदेश वाइज त्यसको कम्पिटिसन हुन्छ र अनलाइनमा भरेको आवेदन फारम नियन्त्रण कार्यालयबाट स्वीकृत भएपछि विद्यार्थीको भर्ना अनुमति पत्र तथा भर्ना अनुमति नम्बर कायम हुनेछ। र त्यस्तै उप समितिले तोकिएको मितिभित्र रितपूर्वक अनलाइन आवेदन फारम इन्ट्री भएका आवेदकहरूमध्ये निम्न योग्यताको निर्धारणमा विद्यार्थी छनौट गर्नेछ। सर्वप्रथम प्रवेश परीक्षा वा 80 प्राप्त गरेको प्राप्त अङ्कलाई 60% अङ्कभार प्रदान गर्ने, प्रवेश 80 जति ग्रेड प्राप्त गर्नुभएको त्यसलाई 60% मानेर त्यसको अङ्क दिनेछ र कक्षा 8 प्राप्त गरेको प्राप्त अङ्कलाई 40% अङ्कभार प्रदान गर्ने, 8 जति प्राप्त गर्नुभएको छ जीको त्यसको 40% बनाई त्यसको अङ्क प्रदान गर्नेछ। प्राविधिक एलसिएलसीको हकमा प्राविधिक एलसिएलसीमा प्राप्त गरेको अङ्कलाई 60% अङ्कलाई र एससीमा एसएलसी टेस्टमा प्राप्त गरेको प्राप्त अङ्कलाई 40% अङ्कभार प्रदान गर्ने। उदाहरण, कुनै विद्यार्थीले एससीमा जिपिए 3.85 र कक्षा 8 जिपिए 3.5 प्राप्त गरेको छ भने सोको प्राप्ताङ्क यस प्रकार हुनेछ। एससीको प्राप्ताङ्क निकाल्ने तरिका जिपिए गुना 23.75 3.85 × 23.75 = 91.44 भव्य 100 × 60 = 54.86 मार्क्स। एससीको ग्रेडको अनुसार त्यसको 54 मार्क्स आयो र कक्षा 8 को प्राप्ताङ्क निकाल्ने तरिका जिपिए इन्टु 23.75 = 3.50 × 23.75 = 83.13 बटे 100 × 40 = 33.25 यस्तै यसको मार्क्स आयो। र उदाहरण 2, कुनै विद्यार्थी प्राविधिक एलसिएलसीमा 80% र एससीमा जिपिए 3.50 प्राप्त गरेको छ भने सोको प्राप्ताङ्क यस प्रकार हुनेछ। प्राविधिक एलसिएलसीको प्राप्ताङ्क निकाल्ने तरिका प्राप्ताङ्क प्रतिशत बाई 100 × 60 80/100 × 60 = 48 एससीको प्राप्ताङ्क निकाल्ने तरिका जिपिए 23.75 × 3.50 × 23.75 = 83.13 बाई 100 × 40 = 33.25 जम्मा प्राप्ताङ्क 48 + 33.25 = 81.25 यसको इन्ट्रान्स इक्जामको नम्बर मान्ने गरिन्छ 81.25। यसरी सूची तयार गर्दा प्राप्ताङ्क बराबर भएमा निम्नअनुसार कायम गर्नेछ। यसरी गर्दा विद्यार्थीहरूको प्राप्ताङ्क सेम बराबर भयो भने यसरी त्यसको फेरि कम्पिटिसन गराइने गरिन्छ। अनुसार अङ्क बराबर भएमा क्रमशः एलसिएलसी र एससीको अनिवार्य विज्ञान, अङ्ग्रेजी र म्याथको ग्रेड पोइन्टको आधारमा योग्यता सूची निर्धारण गर्ने, त्यस्तो पनि बराबर भयो भने सोही समूहभित्र क्रमशः एकल महिला, दलित महिला, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, पृष्ठको दुर्गम क्षेत्रको आधारमा योग्यता सूची तयार गर्ने, यसरी नै विद्यार्थीको छनौट गरी त्यसको स्कलरसिपमा नाम आउँछ।